नमस्कार, तपाईलाई स्वागत छ लोकसेवा नयाँ भिडियोमा। 2068 साल जेठ महिनाको 5 गते नयाँ अपडेट गोरखापत्रले छापिसकेको छ आज। तर यो भन्दा भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुस्, लाइक गर्नुस् र हाम्रो फेसबुक पेजमा पनि, इन्स्टाग्राम र टिकटकमा पनि हेर्न सक्नुहुन्छ। धन्यवाद। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्री केपी शर्मा ओलीलाई तेस्रो पटक प्रधानमन्त्री पदमा नियुक्त कहिले गरियो? विक्रम सम्वत 2078 वैशाख 30 गते। राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 31 गते प्रधानमन्त्री ओलीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। वैशाख 27 गते संसदद्वारा विश्वासको मत नपाएपछि पदमुक्त ओली संविधानको धारा 76(3) अनुसार प्रधानमन्त्री नियुक्त हुनुभएको हो। संविधानको धारा 76(3) अनुसार ठुलो दलको हैसियतले प्रधानमन्त्री नियुक्त ओलीले 1 महिनाभित्र पुनः संसदद्वारा विश्वासको मत ल्याउनु पर्ने व्यवस्था रहेको छ। 2 नम्बर, भारतको औषधि डिफेन्स रिसर्च डेभलपमेन्ट अर्गनाइजेसन DRDO ले डाक्टर रेजिट प्रयोगशालासँगको सहकार्यमा विकास गरेको कोरोना विरुद्धको औषधिको नाम के हो? 2-डिअक्सी-डी ग्लुकोज। भारतीय रक्षा मन्त्री राजनाथ सिंह र स्वास्थ्य मन्त्री डाक्टर हर्षवर्धनले सन् 2021 मे 17 मा 2-डिअक्सी-डी ग्लुकोज औषधि सार्वजनिक गर्नुभएको हो। नेपाल सरकारद्वारा स्वास्थ्य बीमा कार्यक्रम कहिलेदेखि सुरु गरिएको हो? विक्रम सम्वत 2072 चैत 25 गते। झापाको भद्रपुरदेखि कञ्चनपुरको दोधारासम्म निर्माणाधीन हुलाकी राजमार्गको लम्बाइ कति रहेको छ? 1663 किलोमिटर। निजी क्षेत्रको लगानीमा सम्पन्न नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? खिम्ती जलविद्युत आयोजना 60 मेगावाट। नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2070 वैशाख 2 गते। साउदी अरब सरकारद्वारा राजदूतमा नियुक्त पहिलो महिला को हुनुहुन्छ त? राजकुमारी रिमा बिन्ता बन्दार। वरिष्ठ साहित्यकार राजेन्द्र सुवेदीको निधन कहिले भयो? विक्रम सम्वत 2078 जेठ 3 गते। विक्रम सम्वत 2002 साउन 19 गते पाँचथरमा जन्मिएका सुवेदीका कविता, निबन्ध, प्रबन्ध, समालोचना आदि गरी 3 दर्जन पुस्तक प्रकाशित छन्। ट्रान्सपेरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? बर्लिन, जर्मनीमा। प्रिज्माको प्रयोग गरी सूर्यको प्रकाशबाट विभिन्न 7 रङको किरण छुट्याउने प्रक्रियालाई के भनिन्छ? प्रकाश विच्छेदन भनिन्छ। हिप्पोक्याम्प भनेको के हो? एक खगोलीय पिण्ड। क्यालिफोर्नियाको SETI इन्स्टिच्युटद्वारा हालै खोज गरिएको यो खगोलीय पिण्ड वरुण ग्रहको चन्द्रमा भएको दाबी गरिएको छ। अत्यन्त चिसो पिण्ड हिप्पोक्याम्प वरुणकै दोस्रो ठुलो चन्द्रमा प्रोटियसबाट छुट्टिएर बनेको हुन सक्ने खगोलशास्त्रीहरूको अनुमान रहेको छ। हिप्पोक्याम्प पृथ्वीको चन्द्रमाको तुलनामा 100 गुणा सानो रहेको वैज्ञानिकहरूले जनाएका छन्। नेपालका महत्त्वपूर्ण निरांश जडीबुटीहरूको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो त? चन्द्र निघण्टु। विश्वमा फुटबलको आविष्कार कुन देशबाट भएको मानिन्छ? चीनबाट। विश्वकै नम्बर 1 प्रतियोगिताका रूपमा रहेको फुटबलको आविष्कार चीनमा 476 BC आसपास भएको मानिन्छ। फुटबल खेललाई पहिलो पटक सन् 1937 मा टिभीमा कभरेज गरिएको हो। हरेक फुटबल खेलमा फुटबल खेलाडी औसत 9.65
किलोमिटर दौडिने गर्दछन्। संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरताको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढी छ? झन्डै 4 गुणा। नागरिक लगानी कोषको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2047 चैत 4 गते। नागरिक लगानी कोष ऐन 2047 अनुसार राष्ट्रको आर्थिक विकासका लागि सर्वसाधारण जनतालाई बचत गर्न प्रोत्साहन गरी पुँजी वृद्धिका साथै लगानीका अवसर बढाउन तथा पुँजी बजारको विकासमा गतिशीलता ल्याउने प्रमुख उद्देश्य राखी कोषको स्थापना भएको हो। काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको हो? विक्रम सम्वत 1951 वीर शमशेरको पालामा। नेपालमा स्वास्थ्य सेवा दिवस कहिले मनाइन्छ? फागुन 15 गते। नेपालमा विगत 6 वर्षदेखि हरेक वर्ष फागुन 15 गतेका दिन यो दिवस मनाउँदै आइएको छ। नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? शैलजा आचार्य। साउदी अरबले पहिलो पटक पर्यटकलाई प्रवेशाज्ञा दिने घोषणा कहिले गरेको हो? सन् 2019 सेप्टेम्बर 27 मा। 20 खेला पर्व कुन जातिमा प्रचलित पर्व हो त? सतार जातिमा। सन् 2021 को मिस युनिभर्सको उपाधि जित्ने सुन्दरी को हुन्? एन्ड्रिया मेजा। अमेरिकाको फ्लोरिडामा भएको मिस युनिभर्स प्रतियोगिताको ताज मेक्सिको कि 26 वर्षीय एन्ड्रियाले पाउनु भएको हो। विश्वभरका 70 जना बढी सहभागीलाई पराजित गर्दै एन्ड्रिया 69औं मिस युनिभर्स बन्नुभएको हो। उहाँ पेसाले सफ्टवेयर इन्जिनियर रहनु भएको हो। सन् 2020 को मिस युनिभर्स प्रतियोगिता कोरोना भाइरस महामारीका कारण पहिलो पटक रद्द भएको थियो। विश्व स्वास्थ्य संगठनले नेपालको कुन स्वास्थ्य प्रतिष्ठानलाई आफ्नो सहकार्य केन्द्र कोल्याब रेटिङ सेन्टरका रूपमा मान्यता प्राप्त गरेको छ त? तिलगङ्गा आँखा प्रतिष्ठान। विक्रम सम्वत 2076 साउन 6 गते। कुन चराले पत्नीव्रता चरा भनी चिनिन्छ? राजधनेश। नेपालमा सूचना प्रविधि पार्क कहाँ रहेको छ? बनेपा काभ्रेमा। नेपाल र बङ्गलादेश बीच दोहोरो कर मुक्त सम्बन्धी सम्झौता कहिले हस्ताक्षर भएको? विक्रम सम्वत 2075 फागुन 21 गते। नेपालमा इन्टरनेट सेवा कहिलेदेखि सुरु भएको हो त? सन् 1994। विश्व हिमोफिलिया दिवस कहिले मनाइन्छ? अप्रिल 11। अर्थ आवर हाम्रो पृथ्वी अभियानको सुरुवात कुन देशबाट भएको हो? अस्ट्रेलिया। सन् 2007 देखि। नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? नेपालको कुन ठाउँलाई कान्छी नेपाल भनी चिनिन्छ? डोटीको सिलगढी। काठमाडौँसँग मेल खाने हावापानी भएकाले सिलगढीलाई कान्छी नेपाल भनी भन्ने गरिएको छ। हजुर यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई? जस्तो लागे पनि, राम्रो लाग्यो नराम्रो लाग्यो भए पनि त्यो कुरा कमेन्टमा व्यक्त गर्नुहोस्। यसलाई लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्। यसलाई बनाउनलाई मेहनत लाग्छ। यसले उत्साह बढ्नेछ र हाम्रो इन्स्टाग्राम पेज, फेसबुक पेजमा पनि फलो गर्नुहोस् र टिकटकमा पनि छ। र तपाईको दिन आज शुभ रहोस्। हैव अ ग्रेट डे। बेस्ट अफ लक। धन्यवाद।